नमस्ते, स्वागत छ मेरो च्यानल स्वास्थ्य व्यायाममा। आज मैले लिएर आएकी छु मेकानिकल लो ब्याक पेन अर्थात् कमर दुखेको व्यक्तिहरूले घरमै गर्न मिल्ने केही एक्सर्साइजहरू। मेकानिकल लो ब्याक पेनलाई सामान्य खालको कमर दुखाइ भन्न सकिन्छ। यसको प्रमुख कारण भन्नुपर्दाखेरि चाहिँ एउटै अवस्थामा बसेर लामो समयसम्म कुनै पनि कार्य गर्नु नै हो। जस्तै लामो समयसम्म बसेर वा पल्टेर टिभी हेर्नु, अफिसमा कम्प्युटर, ल्यापटप, मोबाइल इत्यादिमा लामो समयसम्म काम गर्नु, लामो समयसम्म एउटै अवस्थामा बसेर भिडियो गेमहरू खेल्नु इत्यादि हुन् भने यसको लक्षण भन्नुपर्दाखेरि चाहिँ दुखाइ चाहिँ कम्मरमा मात्रै सीमित हुने गर्दछ र आराम गरेपछि चाहिँ थोरै मात्र भए पनि दुखाइ कम हुने गर्दछ र काम लामो समयसम्म निहुरेर अथवा कुनै पनि काम गर्नु खोज्दाखेरि चाहिँ यो दुखाइ बढ्ने गर्दछ। अब कुरा गरौँ यसको उपचारको बारेमा। दुखाइ धेरै भएको बेलामा चाहिँ दुखाइ कम गर्ने औषधिहरू खानुपर्ने हुन्छ। त्यसै गरेर मसल रिल्याक्सेन्टहरू खानुपर्ने हुन्छ, जस्तै मायोस्पास। त्यसै गरेर इन्फ्लामेसनहरू कम गर्नलाई एनासेट्सहरू खानुपर्ने हुन्छ, जस्तै नेप्रोक्सिन। यो बढ्दै जाने समस्या भएको हुनाले गर्दा चाहिँ यसलाई व्यवस्था नगरी समयमै नजिकको फिजियोथेरापी सेन्टरमा गई फिजियोथेरापिस्टको सल्लाह सुझाव र परामर्श अनुसारले उपचार गराउनु होला। सुरुमा दुखाइ कम गर्नलाई चाहिँ आइएफटी भन्ने मेसिनको प्रयोग गर्नुपर्ने हुन्छ र दुखाइ कम भइसकेपछि यसलाई अझै बल्झिन नदिनलाई चाहिँ एक्सर्साइज नियमित घरमा गर्नुपर्ने हुन्छ। अब लागौँ एक्सर्साइज गर्नतर्फ। घरमा एक्सर्साइज गर्नलाई यसरी उत्तानो पल्टिनु होला। पहिलो एक्सर्साइजमा चाहिँ एउटा खुट्टा यसरी 30 डिग्रीसम्म उठाएर, यानि कि 1.5 देखि 2 बित्तास जति उठाएर 10 सेकेन्डसम्म रोक्नु होला अनि बिस्तारै छोड्नु होला। त्यसरी नै फेरि अर्को खुट्टा 30 डिग्री अथवा 1.5 देखि 2 बित्तासम्म उचालेर 10 सेकेन्डसम्म रोक्नु होला अनि बिस्तारै छोड्नु होला। सुरुमा चाहिँ 10 सेकेन्डबाट सुरु गर्नु होला, बिस्तारै बढाउँदै गएर 30 सेकेन्डसम्म रोक्न मिल्छ अनि 10 पटक गर्नु होला। दोस्रो एक्सर्साइजमा दुइटै घुँडा यसरी खुम्च्याउनु होला, कम्मर यसरी माथि उचाल्नु होला जति सक्नुहुन्छ। यो पनि त्यसरी नै सुरुमा 10 सेकेन्ड रोक्ने कोसिस गर्नु होला अनि बिस्तारै बढाउँदै गएर 30 सेकेन्डसम्म रोकेर छोड्नु होला, 10 पटक दोहोऱ्याउनु होला। तेस्रो एक्सर्साइजमा यही पोजिसनमा यसरी कम्मर मुनि दुइटा हात यसरी राख्नु होला अनि कम्मरले मुनितिर खिच्नु होला, जति सकिन्छ कम्मरले मुनितिर हातलाई राखेको ठाउँमा धकालेर सुरुमा चाहिँ 10 सेकेन्डबाट सुरु गर्नु होला, बिस्तारै बढाउँदै गएर 30 सेकेन्डसम्म रोकेर छोड्नु होला, 10 पटक दोहोऱ्याउनु होला। चौथो एक्सर्साइजमा चाहिँ एउटा खुट्टा यसरी खुम्च्याउनु होला, याद गर्नु होला कम्मरबाट घोडासम्म चाहिँ सिधा हुनुपर्दछ, त्यसपछि यसरी घोडादेखि 45 डिग्रीसम्म सिधा बनाएर यो पनि त्यसरी नै सुरुमा 10 सेकेन्डसम्म रोक्नु होला अनि छोड्नु होला, बिस्तारै बढाउँदै गएर 30 सेकेन्डसम्म रोकेर छोड्नु होला। त्यसरी नै अर्को खुट्टा यसरी गरेर यही पोजिसनमा दुइटै खुट्टा पाले पालो 10 पटक गर्नु होला। पाँचौँ एक्सर्साइजमा चाहिँ दुइटै घोडा यसरी खुम्च्याउनु होला, एकातिर फर्काउनु होला र टाउको र छाती चाहिँ अर्कोतिर फर्काउनु होला, याद गर्नु होला खुट्टा दाहिनेतिर फर्काएको बेलामा टाउको र छाती चाहिँ देब्रेतिर फर्काउनु होला। यो पनि त्यसरी नै 30 सेकेन्डसम्म रोक्नु होला, गाह्रो हुन्छ सुरुमा भने 10 सेकेन्डबाट सुरु गर्नु होला र बिस्तारै बढाउँदै गएर 30 सेकेन्डसम्म रोकेर छोड्नु होला। त्यसरी नै अर्को साइडमा खुट्टा लानु होला र टाउको र छाती चाहिँ अर्कोतिर फर्काउनु होला, यो पनि त्यसरी नै 30 सेकेन्डसम्म रोकेर छोड्नु होला, 10 पटक दोहोऱ्याउनु होला। कम्मर दुखेको व्यक्तिहरूले चाहिँ जहिले पनि याद गर्नु होला सुत्ने उठ्ने बेलामा चाहिँ यसरी दुइटै खुट्टा दोबारेर एकातिर फर्किनु होला,
अनि हात यसो टेकेर खुट्टा भुइँमा झार्दै बिस्तारै यसरी कुइना र हातको सहायता लिएर यसरी उठ्नु होला। कमर दुखेको व्यक्तिहरूले यति पाँचवटा सिकाइएको एक्सर्साइज बिहान बेलुका अनिवार्य गर्नुको साथै केही कुराहरूमा ध्यान दिनुपर्ने हुन्छ। जस्तै अगाडि निउरिनु भएन, गरुङ्गो सामानहरू उचाल्नु भएन, ओकालो ओह्रालो भर्याङहरू कम गर्नु पर्यो, केही गरी लामो समयसम्म यात्रा गर्नुपर्ने छ भने चाहिँ बेल्टको अनिवार्य प्रयोग गर्नु होला, याद गर्नु होला। बेल्ट चाहिँ लगातार लगाइ नराख्नु होला, ट्राभल गर्दा र काम गर्दा मात्रै प्रयोग गर्नु होला। कुनै पनि एक्सर्साइज गर्नलाई केही गाह्रो भयो, बुझ्नु भएन अथवा फिजियोथेरापी सम्बन्धी अन्य कुनै सल्लाह सुझाव र परामर्श चाहिएमा सम्पर्क गर्नुहोला। देश तथा विदेशमा रहनुभएको सम्पूर्ण नेपालीहरूलाई दुखाइमुक्त बनाउने उद्देश्यले खोलिएको यस च्यानललाई सम्पूर्ण नेपालीहरूले लाइक, सब्सक्राइब र धेरैभन्दा धेरै सेयर गरेर चाहिने व्यक्तिहरूसम्म पुर्याइदिनुहुनेछ भन्ने आशा गरेकी छु। धन्यवाद।